नमस्कार आदरणीय दर्शक वृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिँदैछु दर्शक वृन्द यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुन्छ दर्शकवृन्द आजको व्यवसायमा मैले तपाईँहरूको लागि विशेष गरी एउटा साबर मन्त्रसँग सम्बन्धित रहेर रहे। एउटा जानकारी रहे दिँदैछु विशेष त तपाईँ हामीमध्ये कतिपय व्यक्तिहरूलाई शरीरमा आफ्नो शरीरमा बाहिरको खराब ऊर्जा शक्ति चाहे तपाईँले जुनसुकै नामले छिन्नुहोस् चाहे दोस्रो व्यक्तिको प्रभाव भनेर बुझ्नुहोस् चाहे कोही कुनै भूत प्रेत मसान आदिको हावा भनेर बुझ्नुहोस् चाहे कोही कुनै कारणले कोही कुनै तरिकाबाट बुझ्नुहोस् तपाईँले यस्तो बाहिरी ऊर्जा जसले तपाईँको शरीरमा तपाईँलाई चाहिँ प्रभावित गराउने गर्छ कुनै न कुनै तरिकाबाट तपाईँलाई प्रभावित गराउने गर्छ अचानक तपाईँ कुनै स्थानमा गएर आउँदै हुनुहुन्छ गएर आउनुहुन्छ त्यस पछाडि चाहिँ तपाईँलाई टाउको दुख्ने छोप्ने अनि घरिघरि टाउको उठाउँदाखेरि चाहिँ कसैले पछाडिबाट न्याकेको जस्तो फिल हुने अचानक तपाईँलाई झ्याप्प छोप्ने चक्कर आउने लगायतका कोही कुनै समस्या आदि देखियो कुनै स्थानमा गएर आउँदा यदि भने तपाईँलाई त्यस्तो देखिने गर्छ यदि भने त्यस्तो हुने गर्छ यदि भने तपाईँले चाहिँ यो विधिको प्रयोग गर्न सक्नुहुन्छ यो विधिको प्रयोग गरेर तपाईँ चाहे जहाँसुकै जानुहोस् तपाईँलाई कोही कुनै नकारात्मक ऊर्जा शक्तिले छुन सक्दैन तपाईँको रौँ पनि हल्लाउन सक्दैन यो त्यस्तो प्रकृतिको रक्षा कवच हो यसले तपाईँलाई सुरक्षित राख्छ यसले तपाईँलाई बाहिरको ऊर्जाबाट हमेसा जोगाउने काम गर्छ अनि तपाईँहरूमध्ये कतिपयलाई विश्वास लाग्छ लाग्दैन कतिपय स्थानमा बाटोमा हिँड्दै गर्दा रातको बेलामा सवारी सा साधन लिएर हिँड्दै गर्दा पनि छोप्ने समस्या रहन्छ छोप्छ कतिपय स्थितिमा डराउने पनि दिन्छ तपाईँलाई बाटोमा पनि दिन्छ घाटोमा पनि दिन्छ कतिपयको घरमा पनि दिने गरेको छ दिन्छ यस्तो समस्या तपाईँ हामीमध्ये जो कोहीलाई जुनसुकै समयमा आउन सक्छ तर तपाईँ हामीले कुनै पनि चिज जानिराख्यौँ यदि भने जुन चिज तपाईँ हाम्रो लागि काम गर्छ नि सो चिज तपाईँ हामीले जानिराख्यौँ र त्यसलाई चाहिँ तपाईँ हामीले कमसेकम पनि जानिराख्यौँ यदि भने जब तपाईँलाई आवश्यकता महसुस हुन्छ नि त्यति बेला तपाईँ हामीले प्रयोग गर्यौँ यदि भने तपाईँ हामी सर्वथा सुरक्षित रहन सक्छौँ त्यही कारणले गर्दा आजको व्यवसायमा चाहिँ मैले तपाईँको शरीर रक्षा गर्ने एउटा मन्त्र दिँदैछु जुन मन्त्र अत्यन्तै प्रबल छ अत्यन्तै शक्तिशाली छ तर तपाईँले यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ यो मन्त्र आफैमा सिद्ध चाहिँ छ तर पनि यसलाई एकपटक पहिलोपटक तपाईँले सुरुवात गर्नुभन्दा अगाडि जब तपाईँले यसलाई चलाउनुहुन्छ त्यो चलाउनुभन्दा अगाडि चाहिँ तपाईँले एकपटक यो सिद्ध मन्त्रलाई रुद्राक्षको मालाद्वारा कम्बल छाएर भुइँमा बसेर कम्बल छाएर रुद्राक्षको मालाद्वारा एक सय आठ पटक उच्चारण गर्नुभयो यदि भने यो मन्त्रको शक्ति चाहिँ पूर्ण जागृत भएर आउँछ जब यो मन्त्र जागृत भएर आउँछ त्यस पछाडि चाहिँ तपाईँले आवश्यकता महसुस गरेको बेला यो मन्त्रलाई नौ पटक उच्चारण गर्नुहोस् नौपटक मनमनले उच्चारण गर्नुहोस् मन्त्र छोटो छ तर मैले बताउँदै गर्दा तपाईँले सुन्नमा दिक्कत दिन्छ मैले एउटा चिज भन्दा तपाईँले अर्को चिज सुन्ने समस्या रहन्छ किनकि भाषा नि भाषामा चाहिँ श्रुतिका कारण फरक पर्न जान्छ त्यही कारणले गर्दा मन्त्र चाहिँ मैले उच्चारण नगरिकन हानेर लेखिदिन्छु यही भिडियोको डिस्प्लेमा लेखिदिन्छु डिस्प्लेमा भन्दा पनि डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँले चाहिँ त्यहाँबाट डिस्क्रिप्सनबाट मन्त्रलाई सार्नुहोस् आफ्नो कपीमा र सिद्ध गराउने दिन विशेषतः सूर्य ग्रहण चन्द्र ग्रहणको बेला अनि त्यस पछाडि औँसी पूर्णिमाको बेला सङ्क्रान्तिको बेला होली शिवरात्रि र अक्षय तृतीयाको बेला यो समयमध्ये कुनै पनि समयमा चाहिँ तपाईँले यो मन्त्रलाई पुनर्जागृत गर्न सक्नुहुन्छ र त्यस पछाडि जब यो मन्त्र तपाईँको चाहिँ नि तपाईँलाई कण्ठ त हुनु पऱ्यो मन्त्र होइन तपाईँले प्रयोग गर्ने मन्त्र तपाईँलाई कण्ठ चाहिँ हुनुपर्छ फेरि होइन अनि तपाईँको चाहिँ कण्ठ गर्नु भएको छ यदि भने तपाईँलाई आवश्यकता पर्ने बित्तिकै तपाईँले जहाँ जे कामका लागि मन्त्र चाहिन्छ त्यो मन्त्र प्रयोग गर्न सक्नुभयो र कतिपय चाहिँ यस्तो स्थिति हुन्छ कि तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा धेरै मन्त्रको साधना गर्छौँ धेरै मन्त्रको साधना गर्दा धेरै मन्त्रहरूलाई सिद्ध बनाएर राख्दाखेरि जति बेला तपाईँ हामीलाई जुन कामको लागि मन्त्र प्रयोग हुन्छ नि त्यो मन्त्र तपाईँ हामीलाई कण्ठ छ यदि भने हामी तुरन्त प्रयोग गर्न सक्छौँ त्यसले झ्याक्टो तुरन्त प्रयोग गर्न सक्छौँ सजिलो काम पनि गर्छ र कतिपय स्थितिमा चाहिँ कस्तो पनि भइदिन्छ तपाईँले मन्त्र सिद्ध गर्नुहुन्छ तर एकपटक सिद्ध गरेको मन्त्र बार बार प्रयोगमा आएन त्यो चिज चाहिँ तपाईँको रेगुलर तपाईँलाई स्मरणमा रहन्छ होइन बार बार प्रयोगमा त आउँदैन त्यो मन्त्र यदि भने तपाईँले कपीमा लेखेर सिद्ध गरिसकेपछि कपीमा लेखेर राख्ने र वर्षको एकपटक ग्रहणको बेलामा मात्रै तपाईँले त्यो मन्त्रलाई तिनपटक स्मरण गर्नुहोस् तपाईँलाई आवश्यकता पर्दा तपाईँले चाहिँ आफै लेखेर राखेको नोटबुकबाट हेरेर चाहिँ तपाईँले काम गर्दा त्यो मन्त्रले काम गर्छ एकदमै राम्रोसँग काम गर्छ के हुन्छ त भन्दा दुई चारवटा मन्त्र आठ दसवटा मन्त्र चलाउनेहरूलाई पो तपाईँको चाहिँ मन्त्र सबै चाहिँ मन्त्र आठ दसवटा रेगुलर चल्ने मन्त्रको अन्ठ हुन्छ अब तपाईँको तन्त्र मन्त्रको क्षेत्रमा हजारौँ चाहिँ चिजहरू छन् होइन अब तपाईँको प्रायः एकदमै चाहिँ सिद्ध साधकहरूलाई चाहिँ एउटा मन्त्रले हर्कै काम गर्छ तर कतिपय चिजलाई चाहिँ फेरि एकदम विधि विधानसहित विधि पनि छुट्टै हुन्छ विधान पनि छुट्टै हुन्छ र त्यसको लागि छुट्टै मन्त्र प्रयोग गर्नुपर्ने हुन्छ जुन तपाईँ हामीले दैनिक जनजीवनमा प्रयोगमा ल्याउँदाखेरि चाहिँ दैनिक प्रयोगमा आउने भए त तपाईँ हामीलाई रेगुलर स्मरणमा बस्थ्यो तर दैनिक प्रयोगमा आउँदैन तपाईँले चाहिँ एक वर्षमा एकचोटि दुईचोटि एकजनाको लागि दुईजनाको लागि मात्रै प्रयोग गर्नुपर्ने मन्त्रहरू पनि हुन्छ तपाईँको जीवनमा त्यस्तो मन्त्र चाहिँ तपाईँले सिद्ध गर्ने सिद्ध गरेपछि लेखेर राख्ने अनि आवश्यकतामा प्रयोग गर्न मिल्छ तर तपाईँले चाहिँ तपाईँसँग भएका कुनै पनि मन्त्र हरेक मन्त्र चाहे जुनसुकै मन्त्र हुन् तपाईँसँग भएको कुनै पनि मन्त्र ग्रहणको बेलामा थोरैमा पनि तिन पटक तपाईँले जप्नु चाहिँ पर्छ अन्यथा आज काम गरेको मन्त्रले एक वर्षपछि तपाईँलाई काम नगर्न पनि सक्छ यो चाहिँ सावर मन्त्रको विशेषता पनि हो र कमजोरी पनि हो अब यी कुरालाई यहीँ छोडिदिउँ मैले जुन मन्त्र भने शरीरको रक्षा गर्ने मन्त्र त्यो मन्त्र तपाईँले जपेर सिद्ध गरिसके पछाडि अब प्रयोग कसरी गर्ने त भन्ने कुरा हुन्छ मनमनले तपाईँले नौपटकको उच्चारण गर्नुहोस् त्यसपछि आफ्नो हत्केलामा फुक्नुहोस् गरेर फुक्नुहोस् त्यस पछाडि चाहिँ तपाईँले अनुहारलाई यसरी धोएको जस्तो गर्नुहोस् शिरदेखि पाउसम्म यसो गर्नुहोस् अनि त्यसपछि तपाईँको जहाँ जहाँसम्म हुन्छ यसरी छुनुहोस् त्यसपछि तपाईँ आफ्नो काममा जानुहोस् तपाईँलाई कोही कुनै नकारात्मक ऊर्जा शक्तिले छुँदैन कहीँ कसैको दुष्प्रभाव तपाईँमा पर्दैन तपाईँको शरीर हमेसा रक्षा र कल्याण गर्छ पक्कै पनि आदरणीय दर्शक वृन्द आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट विदा हुन चाहन्छु बिदा दिनुहोस् हस्त नमस्कार